बर्गर खाना खाइयो अनि अब यो पान पनि खाइन्छ त्यसपछि हैन ट्राभल गर्न मजा आउँछ है। अहिले चाहिँ हामी सेम्रा डाँडा भन्ने ठाउँमा जाँदैछौँ। कान्छी बजार कटेर चाहिँ सेम्रा बजार सेम्रा डाँडा यो तलले हैन भिडियो हेर्नु चाहिँ एकदम च्याक्क हल्लिन्न केही छैन। ओए भुइँमा राख न। हेलो गाइज वन्स अगेन सबैलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी दुईजना युवराज अनि म हामी भएर हाम्रो एउटा यो भिडियोको लागि भनेर नयाँ केही चिज गर्दैछौँ। बुटोल लाग्दैछौँ होइन। अनि बाटोको क्लिपहरू हेर्नु होला, हामी के गर्छौँ हेर्नु होला होइन। अब भने बाटोतिर पहाड देखाउने खिचेर देखाउने ल अब यहाँ पान खाने कार्यक्रम गर्नु पऱ्यो। ल अङ्कल पान बनाइदिनु। एउटा मिठा एउटा मिठा एउटा पिली मिठा। बर्गर खाना खाइयो अनि अब यो पान पनि खाइन्छ त्यसपछि होइन ट्राभल गर्न मजा आउँछ है। खाइके पान बनारसवाला बनारस त होइन भन्दै हुन्छ तिमीले। हाम्रो नयाँ अरू के कन्टेन्ट आउँदैछ अरे? कन्टेन्ट त अब टुर जाँदैछौँ त्यसको लागि चाहिँ एकदम लक्की टाइम भन्छु म यो समय। ल गाइस अब कन्टेन्ट खतरा खतरा क्रिएट हुँदैछ, हेर्दै गर्नु होला होइन। अनि अब आउने दिनहरूमा अनि लास्टसम्म हेर्नु होला, हामीले त्यसको पनि हल्का हिन्ट दिन्छौँ के हुँदैछ कस्तो हुँदैछ। अहिलेलाई भर्जन अपडेट हुँदैछ बस्दै। अहिले चाहिँ हामी अपडेट हुँदैछौँ। अहिले पानतिरै जाउँ। सुर्ती पान नि हो त रङ्ग लाग्यो। ल बाई गरिदिनु त। हाम्रो सानो एउटा च्यानल भिडियो लाग्यो क्या। ल गाइस हामी बुटोल पनि आइपुग्यो है। अब एकछिनमा चाहिँ हामी हाम्रो लोकेसनमा जान्छौँ। भैरवतिर हल्का भैरवतिर साउथतिर जानुपर्छ बुटोलबाट। सो अब यो बुटोलको हाम्रो 3औं पुल आउँदैछ होइन। अहिले चाहिँ हामी सेम्रा डाँडा भन्ने ठाउँमा जाँदैछौँ। कान्छी बजार कटेर चाहिँ सेम्रा बजार सेम्रा डाँडा जाँदैछौँ। त्यही नै हो हाम्रो लोकेसन। ए एउटा गाउँ डिस्टर्ब गर्छ नि त। चाहिँ हाम्रो सेलर ब्राइटनेस यस्तै हो कि यो फोनको ब्राइटनेस चाहिँ यो अवस्था तल माथि भयो अनि यस्तो यो घुम्छ रोटेसन भयो 360 चरादेखि यो तलले नि भिडियो हेर्नु चाहिँ एकदम च्याक्क हल्लिन्न केही छैन। यो 4K रहेछ कि है? 4K 4K हो नि यो त।
सेटिङ यता गर्नु पर्छ ल मेमोरी कार्ड चाहिन फोन छ भनेको फोन मेमोरी अटोमेटिकली सेभ हुन्छ के रन फाइनली हामीसँग चाहिँ ड्रोन आइसकेको छ अब चाहिँ धमाल गर्नुपर्छ एकदम धमाल गर्नुपर्छ अनि खासमा यो ड्रोन तपाईँहरूको लागि किनेको हो सो आई होप अब तपाईँहरूलाई एकदम खतरा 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 भिडियो हामीले देखाउन सक्छौँ अन गरिदिउँ कसरी हुन्छ नि ब्याट्री हालेको र कस्तो हलुका छ उड्छ कसरी एक गेर लाउन नजाने उड्दै उड्दैन कोही त स्टार्टै काटलाई घाँटी छ नि ओए मतिर आउँछ त ओए भुइँमा राख न ए हाम्रो नेक्स्ट के हुँदैछ अरे नेक्स्ट कन्टेन्ट भन्दै त तिमीले एनाउन्स गरिदेऊ न त हामी मुस्ताङ जाँदैछौँ यस गाइज वी आर गोइङ टु मुस्ताङ है टुमरो अनि यो त्यसैको लागि थियो अनि भ्युज पनि कडा कडा आउँछ होइन अब कडा कडा अहिलेलाई पनि बिदा हौँ होइन अनि नेक्स्ट विक आउँछ होला तपाईँको फेरि यो मुस्ताङको ट्राभल डे 1 डे 2 गर्दै हेर्दै गर्नु होला माया गर्दै गर्नु होला सी यू यता मलाई गाह्रो गाह्रो बाँच्न न त राम्रो निन्द्रा